मैले चाहिँ चुरामा चपडा घुमाइसकेँ है। अनि घुमाउँदा चाहिँ फुलको भागहरू अब चुराको डिजाइनहरू 8.5 छ, 8.5 छ। अनि 30 लालको चाहिँ 2 लाइन जति छ, 6.5 अनि हेलो एभ्रिवान, वेलकम टु माई च्यानल ब्लग्स अफ नेपाल है। अनि म चाहिँ अहिले कारखानामा आइसकेँ। अनि आएर अब यो चुरामा एमसी फिटिङ गर्न आँटेको है। सुरुमा चाहिँ अब यसमा गेरहरू लाउँछु अनि चपडा घुमाउँछु। अनि चपडा घुमाएपछि चाहिँ अलिक फिक्स भरिन्छ भन्ने हुन्छ है। एमसी मात्र लाउँदा चाहिँ भरिँदैन, त्यही भएर सुरुमा चपडा घुमाउँछु अनि त्यसपछि एमसी लाउँछु है। अनि अहिले कसरी गर्ने भनेर म तरिका देखाइहाल्छु, सबै हेरेर साथ दिनलाई त। चपडाहरू तानिसकेँ, तानेर सानो फुलको पारेँ। त्यो पछि चुरामा राखेर यो सबतिर मजाले यसरी सेकाउँदै राख्छु है। मैले चाहिँ चुरामा चपडा घुमाइसकेँ है। अनि घुमाउँदा चाहिँ यो फुलको भागहरू अब चुराको डिजाइनहरूमा चाहिँ यसरी घुमाउने है, हल्का हल्का 1 लेयर जति मात्र घुमाउने। अनि त्यसपछि चाहिँ अब म यो चाहिँ एमसिल हो है। यो एमसिल हालेर चुरा फिटिङ गर्छु। अनि त्यसपछि चाहिँ चुरा चाहिँ दह्रो हुन्छ है यो हालेपछि चाहिँ। अनि अब कसरी गर्ने म देखाइहाल्छु, हेरेर साथ दिनु होला है त। यो एमसीलाई चाहिँ हामीले यसरी मजाले हातमा यसरी माड्ने है। पुरै मजाले मिसिसकेपछि अनि त्यसपछि चाहिँ चुरामा हाल्नुपर्छ है। यो पछि म मजाले माड्छु यसलाई। मैले चाहिँ यो चुरामा एमसिल हालिसकेँ है। अनि एमसिल हाल्ने तरिकाहरू कस्तो छ भनेर सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा धेरैवटा भिडियो छ एमसिल हाल्नेवाला सिकाएको छु है। 2टा जति भिडियो छ, त्यो भिडियोहरू चेक गर्नु होला है त। अनि अब अहिले चाहिँ म यो 2 घन्टाको लागि 2-3 घन्टा जति चाहिँ यतिकै छोड्नुपर्छ, किनभने यतिकै गऱ्यो भने यो अहिले नरमै छ। 2-3 घन्टा जति राखेपछि चाहिँ अलिक डह्रो हुन्छ। अनि त्यसपछि चाहिँ लाइटहरू गर्छ अनि देखाउँछ है त। फाइनल्ली यो एमसी पनि सुकिसक्यो है। अनि मैले लाइटहरू सबै गरिसकेँ। यो चाहिँ 1 तोला 34 लालको तयारी हो है। अनि यो सुकुन्जेलमा चाहिँ मैले यो 12 लाल 1 कोइनको पञ्चरत्न बनाएँ है। यो चाहिँ बच्चाको एउटा हातको। अनि त्यसपछि यो चुरा चाहिँ हिजो हानेको थिएँ, यो चाहिँ भर्न पाएको छुइनँ। अहिले कतिखेर हुन्छ अनि वेट देखाएपछि भर्छु है। अहिले चाहिँ मेरो कामहरू सक्यो, यति नै थियो। यो सब सकिहालेँ। अहिले काम आयो भने के आउँछ म अहिले देखाएर गर्छु है त। मैले चाहिँ त्यो चुरा पञ्चरत्नीहरू सबै बुझाइसकेँ है। अनि अहिले चाहिँ तिलहरी थाल्नुपर्ने छ। सुन ल्याइसकेँ मैले। अनि आज चाहिँ अब तिलहरीको भिडियो हाल्छु है, कसरी खाल्ने सबै सिकाउँछु। अनि सबै हेरेर साथ दिनु होला है त। फाइनल्ली मैले चाहिँ पाता पनि गरिसकेँ है। अनि यो चाहिँ 25 लालको हो, अनि यो चाहिँ 30 लालको हो है। अनि साइड चाहिँ 25 लालको 6 मा 4 लाइन जति छ है, 6 मा 3 लाइन छ। अनि त्यसपछि 30 लालको चाहिँ 6.5 राखेको छु है। अनि
लम्बाइ चाहिँ 25 लालको 8.5 छ, 6.3 8.5 छ अनि 30 लालको चाहिँ 9 मा 2 लाइन जति छ है, 6.5 अनि 9 मा 2 लाइन। यो चाहिँ 30 लालको है, 29 लाल 7 छ पत्तामा। त्यसपछि यो चाहिँ 25 लालको, यो चाहिँ 30 लाल 7 छ। अब यो चाहिँ अब फुटेको भागहरू टालेर पछि ठिक्क पार्नुपर्छ पछि है। अनि अब चाहिँ म यो रसाउँछु अनि खाल्न सुरु गर्छु है त। मैले चाहिँ पाता रसाइसक्यो है, अनि अब चाहिँ म खाल्न सुरु गर्छु। खाल्नको लागि चाहिँ हामीलाई चाहिने भनेको एउटा खाल्ने टाँगो भइहाल्यो, यस्तो हुन्छ है। अनि यो थरथरी टाँगो हो, थरथरी टाँगो नि एउटा भए पुगिहाल्छ। लास्टमा अब केही गरी अलिक सानै पार्नु भने योभन्दा अलिक सानो छ यो चाहिँ, यो चाहिन्छ एउटा। अनि त्यसपछि यो चाहिँ लास्टमा चिल्लाउनको लागि चिल्लाउने टाँगो हो है, यो चाहिँ दाना फुलाएर चिल्लाउनु हो। अनि त्यसपछि अर्को मेन चाहिने भनेको चाहिँ हामीलाई यो खाल्ने गाडी है त। यति भएपछि चाहिँ अनि तिलहरी खाली सकिन्छ। अब चाहिँ म तिलहरी खाल्न सुरु गर्छु है त। अनि अब हामीले पहिलो राउन्ड खाल्दाखेरि चाहिँ पाडी हलुका पारेर सफा खाल्न सक्नुपर्छ है। अब किनभने अब फर्स्ट एक्सप्रेसन इज लास्ट एक्सप्रेसन भनेर भनिन्छ नि, अब त्यस्तै हो। तिलहरीमा चाहिँ अब पहिलोचोटि हामीले राम्रोसँग खाल्यौँ भने त्यो राम्रो हुँदै जान्छ, लास्टसम्म राम्रो हुन्छ है। अनि सुरु राउन्ड अलिक रफ भएर खालियो भने चाहिँ अब लास्टसम्म फुटेर बिजोक हुन्छ। त्यही भएर चाहिँ पहिलोचोटि हान्दा चाहिँ अब सुरुमा हलुकासँग राउन्ड हान्ने, अनि त्यसपछि बरु तताएर मजाले खाल्ने। अनि सुरुचोटि सफा खालेपछि चाहिँ दोस्रोचोटिदेखि त्यतिकै सफा हुन्छ है, अनि खासै बिग्रिने डर हुँदैन। त्यही भएर सुरुचोटि चाहिँ एकदम मिहिनेत गरेर टाइम दिएर खानुपर्छ है त। अनि खाल्ने तरिकाहरू चाहिँ यस्तै छ है। अनि हजुरहरूले अब पुरा डिटेलमा हेर्न पाइहाल्नुहुनेछ, मेन कुराहरू म बोलेर भनिदिइहाल्छु। अनि बिचमा भिडियोहरू टाइम ल्याप्स हुन्छ है। अनि मेन सिकाउनु पर्ने कुरा चाहिँ म बोलेर सिकाइदिइहाल्छु है। अनि सबैजनाले यसरी भिडियोलाई हेरेर साथ दिइराख्नु भएको छ, धेरै खुसी लाग्छ है। अनि सबले कमेन्ट गरिदिनु होला मेरो भिडियो हेर्दा कस्तो लाग्छ, हजुरहरूलाई कस्तो फिल हुन्छ भनेर सबैले भनिदिनु होला है त। अनि सुरुचोटि चाहिँ यतिको सफा खालिसकेपछि मैले सबैतिर खालेँ है, त्यही अनुसार। अनि सबैतिर खालिसकेपछि चाहिँ अनि यसलाई जुन यो बिचको चिल्लो भागहरू हुन्छ त्यसमा चाहिँ यसरी यो खाल्ने टाँगोले नै थरथराएर यसरी राउन्ड हान्ने, सबैतिर त्यसरी राउन्ड हान्ने है त। अनि सबतिर राउन्ड हानेपछि चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ मजाले पोल्ने है, मैले चाहिँ यसमा पोलेको देखाउन पाइनँ। अनि त्यति गरेपछि चाहिँ थरथरी लाउन सजिलो हुन्छ है, फुट्ने डर हुँदैन, एकैचोटि मजाले उकास्दाखेरि। त्यही भएर यसरी सुरुमा खाल्ने टाँगोले हल्का यसरी 4 लाइन जस्तो थरथराउने, अनि थरथरी लाउँदा सफा पनि हुन्छ, सजिलो पनि हुन्छ है। टाइम लाग्न सक्छ, अलिक धेरै टाइम लाग्न सक्छ, तर बानी परिसकेपछि छिटो हुन्छ अनि सफा पनि हुन्छ है त यसरी गर्दा चाहिँ। अनि यसरी नै अब सबैतिर थरथरी लाउने है त। सबले भिडियोलाई इन्जोय गर्नु होला है। अनि फेरि थरथरी लगाइसकेपछि चाहिँ अब हामीले खाल्ने टाँगोले छेउको भाग उकास्नुपर्ने हुन्छ है, थरथरी लगाएको भाग। त्योभन्दा अगाडि चाहिँ हामीले राम्रोसँग तन्काउनु पर्छ है। अनि अब चाहिँ म यसरी छेउछेउको भागहरू उकास्दै जान्छु है सबैतिर। अनि उकास्दाखेरि चाहिँ यसरी देखिहाल्नुभयो मैले देखाएको ठाउँमा है, त्यसरी नै उकास्दै जाने सबैतिर। प्रोसेसहरू त्यही हो है। अब यो सबैतिर मजाले उकासिसक्ने। मैले सबतिर उकासिसकेँ। अनि त्यसपछि चाहिँ आगोमा पोलेर अनि त्यसपछि अगाडिपट्टिबाट चाहिँ खाने है त। मैले जसरी भाँडी देखाएको छु त्यतापट्टि चाहिँ खाल्ने है। खाल्दा चाहिँ अब 1 राउन्ड हानिसकेपछि फेरि दोहोऱ्याएर त्यसलाई 2 राउन्ड हान्नुपर्छ होइन, किनभने 1 राउन्ड मात्र गर्दाखेरि खासै मजाले खालिँदैन पनि। त्यही भएर सबैलाई 2 राउन्ड गर्दै यसरी खाल्दै जाने हो त। अनि प्रोसेसहरू भनेको त्यही हो। अब खालिसकेपछि
राउन्ड हान्ने बिचबाट यही खाल्ने काप खाल्ने टागोले अनि त्यसपछि थरथराउने अब हरेकचोटि अब काप खाल्ने थरथराउने त्यही हो प्रोसेस है। तर सबै एउटा प्रोसेस गर्दै पछि हामीले आगोमा मजाले पोल्दै गर्नुपर्छ है, किनभने पोलेन भने साह्रो हुन्छ है चलाइसकेपछि, अनि साह्रो भएपछि चाहिँ फुट्ने डर हुन्छ। त्यही भएर हामीले हरेक प्रोसेस गर्दै पछि मजाले पोलेर गर्नुपर्छ है। अनि भिडियो कस्तो लाग्दैछ सबैजनाले कमेन्ट गर्नु होला है, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। मैले चाहिँ आधी जति खालिसकेँ है। अनि आधीसम्म खाल्दाखेरि चाहिँ अब यसरी फुट्यो है, मेरो चाहिँ पातलो छ त्यही भएर अलिक फुट्यो है। अनि अब यो चाहिँ टालेर भने यो ठुलो हुँदै जान्छ अनि झन् अप्ठ्यारो हुन्छ खाल्नलाई, त्यही भएर यो अलिकति यसरी फुट्ने बित्तिकै टाल्नुपर्छ है त। अब चाहिँ म टाल्छु अनि त्यसपछि अब अरू काम सुरु गर्छु है त। मैले चाहिँ यो तिलहरी खालिसकेँ है। अब यतिको भएपछि चाहिँ चिलाउँदा हुन्छ। अब यो यस्तो यो भागहरू जति खुम्चेको छ नि है, अब यो मेटाउनलाई चाहिँ हामीले यो टाँगोमा चाहिँ यताको भागबाट यसरी हान्ने है। अनि खुम्चेको भागहरू चाहिँ मेटिन्छ यसरी टक्क यसो गरेर जहाँ खुम्चेको हुन्छ त्यो भागहरूमा चाहिँ यसरी हान्ने। अनि यति गरिसकेपछि सबै सफा हुन्छ है। मैले चाहिँ यो टाँगोको यो पछाडिपट्टिबाट खालेर यतिको सफा पारेँ है। अनि त्यति गरिसकेपछि चाहिँ यो चिलाउने टाँगो हो, मैले सुरुमा देखाएको थिएँ है। अनि यो टाँगोले चाहिँ यसरी मजाले सबैतिर चिलाउने है। यो बिचको भागहरू पनि यसरी मजाले चिल्लिने गरी है। अनि यो सबैतिर चिलाउने है यसरी नै। यसरी सबैतिर चिल्लाउँदै जाने है। यो चाहिँ अब यसरी मजाले चिलाइसक्ने सुरुमा है। अनि चिलाइसकेपछि चाहिँ एकचोटि खाल्ने भाँडीले मजाले घाँटी कस्ने है यसरी। यसो गरेपछि चाहिँ अलिकति दानाहरू खुल्ला खुल्ला हुन्छ। अनि बुटा हान्दाखेरि अब एक ठाउँमा हान्दाखेरि छिनेले अर्को ठाउँमा छिन्ने समस्याहरू चाहिँ आउँदैन है यसो गर्यो भने। अनि हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ है। यो घाँटीहरू सबै कसिसकेँ है मैले। अनि यति गरिसकेपछि चाहिँ मजाले पोल्ने एकचोटि। अनि त्यसपछि यो खाल्ने टाँगामा अलिकति धारिलो बनाएर उकास्ने है त, हल्का
यसरी यस्तो गरेर सबैतिर हल्का धारिलो बनाउने है। अनि त्यसपछि चाहिँ फाइनल चिल्लाएर त्यो भर्दा हुन्छ है त। उकासेर चाहिँ मैले यतिको बनाएँ है, सबैतिर बराबरी भयो उकासेर। अनि त्यसपछि अब चाहिँ फाइनल यसले चिल्लाउने, अनि त्यसपछि चाहिँ मुखहरू बसाउने है। अनि अहिले चाहिँ मैले अब यति मात्र देखाउँछु है, अनि घर जाने बेला हुन आँटिसक्यो। अनि अब बाँकी बुट हान्ने तरिकाहरू अनि अरू नाप्ने तरिकाहरू चाहिँ म भोलिको भिडियोमा देखाउँछु है त। अनि यस्तो गरेर अब सबैतिर दुईपट्टिबाटै चिल्लाउने मजाले। अनि आज चाहिँ मैले यो एउटा तिलहरी खालेर देखाइहालेँ हजुरलाई। अनि त्यसरी भोलि चाहिँ म बाँकी भएको अर्को तिलहरी चाहिँ म भोलि गर्छु है। अनि त्यसपछि अहिले चाहिँ म यो चुरा घोड्छु है। अघि बिहान देखाएको थिएँ नि मैले यो, त्यसमा चाहिँ मैले एमसिल भरेको थिएँ अघि न, अनि सुकिसकेछ। अब चाहिँ यसलाई लाइटहरू गर्छु, अनि त्यसपछि यो बुझाउँछु है त। अनि यो तिलहरीको भिडियो चाहिँ भोलि अब अर्को भिडियोमा कसरी हान्ने भनेर म देखाइहाल्छु है त। अनि मैले गरेको यो तिलहरी चाहिँ सबै रेडी भइसक्यो है। अनि मेरै तरिकाले गर्नुभयो भने हजुरहरूले नै यतिको सफा बनाउन सक्नुहुन्छ है, पातलो स्विटमा। पछि म यो लाइट गर्छु है। अनि यो लाइट गर्नुभन्दा अगाडि चाहिँ यसरी मजाले यो गिरो चाहिँ पखाल्ने, यसरी मजाले गिरो पखालिसकेपछि चाहिँ यो दानामा यसरी मजाले घोट्ने है। अनि चाहिँ दामी लाइट आउँछ। अब लाइट कस्तो आउँछ म अहिले देखाइहाल्छु है। मैले चाहिँ चुराको लाइटहरू सबै गरिसकेँ है। अनि कस्तो भयो भनेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला है। अनि अब चाहिँ म घरतिर जान्छु। अनि अहिले चाहिँ म घरमा आइसकेँ है। अनि त्यसपछि आज भिडियोहरू कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला है। आशा गर्छु भिडियो राम्रै भयो होला, हजुरहरूले केही नयाँ सिक्न पाउनुभयो होला भनेर है। अनि अब भोलिको भिडियोमा फेरि अर्को नयाँ कन्टेन्ट भन्दा पनि अब आज चाहिँ मैले तिलहरी खालिसकेँ, एउटा खाल्नु बाँकी थियो। अनि भोलि गएर चाहिँ अर्को खाल्छु। अनि त्यसपछि बुट्टा हानेको चाहिँ देखाउँछु है। अनि कस्तो भयो आजको भिडियो हजुरहरूले कमेन्ट गरिदिनु होला है। अनि कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, म छिट्टै बनाउने कोसिस गर्नेछु है। अनि भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद है। अनि अहिले चाहिँ म बिदा चाहन्छु है त।